हेलो एभ्रिवान, सबैजनाहरूलाई नमस्कार। आज चाहिँ क्लास यो 9 को सब्जेक्ट अप्सनल म्याथ हो। पेज नम्बर 109। यो क्वेसन नम्बर रहेको छ 10A। यो 10A मा क्वेसन रहेको छ ए पोइन्ट x1, y1 इज अ पोइन्ट अन द लाइन 6x - y = 1 एन्ड बी पोइन्ट y1, x1 इज अ पोइन्ट अन द लाइन 2x - 5y = 5. Find the length and equation of AB. यो चाहिँ AB को लेन्थ पनि फाइन्ड आउट गर्नु छ एन्ड चाहिँ इक्वेसन पनि फाइन्ड आउट गर्नु छ AB लाइन को चाहिँ। 10 नम्बर क्वेसनमा यही सोधिरहेछ। फर्स्ट अफ अल चाहिँ सोलुसन लेखेर कमा लेख्नु होला, चाहिँ सोलुसन लेख्नु होला, कमा लेख्नु होला। अब चाहिँ हेरिराख्नु भएको छ ए पोइन्ट कति छ x1, y1 एन्ड बी पोइन्ट कति छ y1, x1। देयर आर टू पोइन्ट्स ए x1, y1 एन्ड बी y1, x1 चाहिँ दिएको छ। अब यसलाई के गर्नु होला चाहिँ हेरिराख्नु भएको छ ए पोइन्ट कति छ यो x1, y1। देयरफोर अब यो इक्वेसन लिनु होला 6x - y = 1। अब यसमा चाहिँ यो इक्वेसनमा x1, y1 को भ्यालु पुट गर्नु होला चाहिँ। अब चाहिँ 6x1 - y1 = 1। यो भइसक्यो इक्वेसन नम्बर 1 भइसक्यो। त्यसपछि एगेन लेखेर अब यहाँ चाहिँ हेरिराख्नुपर्छ बी पोइन्ट कति छ बी पोइन्ट y1, x1। अब यो इक्वेसन लिनु होला चाहिँ सेकेन्ड इक्वेसन कति छ 2x - 5y = 5। अब यो इक्वेसनमा यो चाहिँ बी पोइन्ट को जुन भ्यालु छ पुट गर्नु होला। यसमा भ्यालु त दिएको छैन, y1 एन्ड कति छ x1 छ, त्यसमा पुट गर्नु होला यो 2। अब x यहाँ कति छ 2x, x को भ्यालु अलरेडी हेरिराख्नु भएको छ। यसमा कति छ बी पोइन्टमा y1, यो कति हुन्छ y1 अनि -5। अब y त y को भ्यालु कति छ हेरिराख्नु भएको छ, यहाँ चाहिँ x1 छ, त यो कति भइसक्यो x1 = 5। अब यसलाई सेपरेट गर्नु होला चाहिँ यो कति हुन्छ। अब यो दुवै टर्मलाई 2y1 - 5x1 लाई यो साइडमा पठाउनु होला चाहिँ, यो साइडमा यो चाहिँ आरएचएसतिर पठाउनु होला। अब यो -5x1 चाहिँ यो साइडमा आउँछ भने +5x1 भइहाल्छ। त्यसपछि यो +2y1 यो साइडमा आउँछ, राइट ह्यान्ड साइडमा आउँछ भने कति हुन्छ -2y1 = अब यो चाहिँ प्लस जुन 5 छ हैन यो साइडमा आउँछ भने कति हुन्छ -5। मैले डाइरेक्ट गरेको चाहिँ यो कति भइसक्यो इक्वेसन नम्बर 2 भइसक्यो। बुझिसक्नुभयो जस्तो मलाई लागिरहेछ। यहाँ हेरेको चाहिँ यो इक्वेसनमा मैले बी पोइन्ट को यो जुन छ बी पोइन्ट को भ्यालु मैले यो इक्वेसनमा पुट गरेको चाहिँ। अब यो इक्वेसन 1 र 2 लाई सोलुसन गर्नु होला। यो अब कसरी सोलुसन गर्ने, यो इक्वेसन 1 मा हेरिराख्नु भएको छ। यहाँ चाहिँ यहाँ कति छ x1 को चाहिँ हैन कोएफिसिएन्ट कति छ 5। यहाँ कति छ इक्वेसन 2 मा चाहिँ x1 को कोएफिसिएन्ट कति छ 5। तर यहाँ चाहिँ इक्वेसन 1 मा यो x को कोएफिसिएन्ट कति छ 6 छ। मैले फर्स्ट भर्खर मैले भनेको 5 छैन 6 छ चाहिँ। x1 को चाहिँ कोएफिसिएन्ट कति छ 6 एन्ड इक्वेसन 2 मा x1 को कोएफिसिएन्ट कति छ 5। यो दुवै सेम छैन। अब हेरिराख्नुहोस् यहाँ y1 को कोएफिसिएन्ट कति छ 1, तर यहाँ कति छ y1 को कोएफिसिएन्ट 2 छ। त यो सेम गर्नुपर्छ। मैले के गरिरहेको छु यो y1 को जुन कोएफिसिएन्ट 1 छ त्यसलाई कति बनाइरहेछु 2 बनाइरहेछु, किनभने यहाँ y1 को कोएफिसिएन्ट कति छ गुणांक कति छ 2 छ। त यो इक्वेसन 1 मा 2 ले मल्टिप्लाई गर्नु होला। यहाँ चाहिँ नाउ लेखेर लेख्नु होला चाहिँ मल्टिप्लाइङ बाइ 2 इन इक्वेसन नम्बर कति 1, यो इन इक्वेसन नम्बर 1। त्यसपछि देन लेखेर अब यो इक्वेसन 1 मा कतिले मल्टिप्लाई गर्नु छ 2 ले मल्टिप्लाई गर्नु छ। अब 2 ले त मैले मल्टिप्लाई गरिरहेको छु, यहाँ हेरिराख्नुहोस् यहाँ चाहिँ यसमा 2 ले मल्टिप्लाई गर्नुस्। अब यो इक्वेसन यो इक्वेसन 1 मा 2 ले मल्टिप्लाई गर्नु छ। यो 6x1 मा मल्टिप्लाई गर्नु छ 2 ले त कति हो 12, यो x1
अनि माइनस अब यो चाहिँ y1 मा 2 ले मल्टिप्लाई गर्नु छ कति 2y1 इज इक्वल टु अब यो 1 मा 2 ले मल्टिप्लाई गर्नु छ कति हुन्छ 2 अब त्यसपछि मैले मल्टिप्लाई गरिदिएँ यहाँ देन लेखिसकेपछि इक्वेसन 1 मैले लेखिसकेको छु मल्टिप्लाइङ बाई 2 इन इक्वेसन नम्बर 1 देन अब देन पछि के लेख्नु होला अब हेरिराख्नुपर्छ इक्वेसन 1 मा यहाँ चाहिँ माइनसको साइन छ इक्वेसन 2 मा पनि माइनसको साइन छ यो सेम साइन छ दुवै इक्वेसनको साइन जुन छ सेम छ चाहिँ तर इक्वेसनको जब साइन सेम हुन्छ भने के गरिन्छ सबट्रेक्ट गरिन्छ के गरिन्छ सबट्रेक्ट यदि साइन के हुन्छ डिफरेन्स हुन्छ फरक हुन्छ त के गरिन्छ एड गरिन्छ त हेरिराख्नु इक्वेसन 1 को चाहिँ साइन र इक्वेसन 2 को साइन यहाँ सेम छ माइनस माइनस सेम छ त्यही भएर यो के गर्नु होला इक्वेसन यो 1 बाट हैन 2 लाई के गर्नु होला सबट्रेक्ट गर्नु होला और 2 बाट 1 लाई सबट्रेक्ट गर्नु होला चाहिँ यदि तपाईहरुलाई मन लाग्छ भने 1 बाट 2 लाई सबट्रेक्ट गर्नु होला मन लाग्छ भने 2 बाट 1 लाई सबट्रेक्ट गर्नु होला त देन subtracting इक्वेसन अब चाहिँ कति सबट्रेक्ट गर्नु होला चाहिँ 2 subtracting इक्वेसन 2 फ्रम इक्वेसन नम्बर कति 1 कमा लेखेर वी गेट लेख्नु होला फेरि एकचोटि भनिदिरहेको छु मल्टिप्लाइङ बाई 2 इन इक्वेसन 1 इक्वेसन 1 मा कतिले मल्टिप्लाई गर्नु छ 2 ले मल्टिप्लाई गर्नु छ देन सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम इक्वेसन 1 अब चाहिँ 1 बाट 2 लाई सबट्र्याक्ट गर्नु छ पहिला इक्वेसन 1 लेख्नु होला अनि त्यसपछि इक्वेसन 2 लेख्नु होला किनभने इक्वेसन 1 बाट इक्वेसन 2 लाई सबट्र्याक्ट गर्नु छ हैन अनि कमा लेखेर वी गेट लेख्नु होला अब हेरिराख्नुपर्छ मैले इक्वेसन 1 अलरेडी लेखिसकेको छु चाहिँ इक्वेसन यो 1 मा कति मल्टिप्लाई गर्नु थियो 2 ले मल्टिप्लाई गर्नु थियो अब किन 2 ले मल्टिप्लाई गर्नु थियो किनभने यहाँ चाहिँ हेरिराख्नुपर्छ इक्वेसन 1 मा यो y1 को कोएफिसिएन्ट 1 छ तर यहाँ चाहिँ हेरिराख्नुपर्छ चाहिँ इक्वेसन 2 मा y1 को कोएफिसिएन्ट कति छ 2 छ तब यो चाहिँ सेकेन्ड इक्वेसन मा y1 को कोएफिसिएन्ट 2 छ भने इक्वेसन 1 मा y1 को कोएफिसिएन्ट कति छ यहाँ 1 त 1 लाई पनि कति बनाउनु पर्छ 2 त यो 2 बनाउनको लागि यसमा कतिले मल्टिप्लाई गर्नुपर्छ 2 ले मल्टिप्लाई गर्नुपर्छ त्यही भएर यहाँ म कतिले मल्टिप्लाई गरेछु 2 ले मल्टिप्लाई गरेछु इक्वेसन 1 मा अनि देन सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम इक्वेसन 1 बाट 2 लाई सबट्र्याक्ट गर्नु छ अब हेरिराख्नुपर्छ मैले 2 ले मल्टिप्लाई गरिदिएछु चाहिँ यो यसमा 2 ले मल्टिप्लाई गर्छु भने कति हुन्छ 6 यो 6 2 जा 12 x1 यसमा 2 ले मल्टिप्लाई गर्नु छ भने माइनस कति 2y1 यसमा 2 ले मल्टिप्लाई गर्नु छ 1 मा त्यही 2 1 जा 2 हुन्छ अब चाहिँ सबट्र्याक्ट गर्नुस् इक्वेसन 2 चाहिँ यो 5x1 अनि माइनस 2y1 इज इक्वल टु माइनस 5 अब के गर्नु छ सबट्र्याक्ट गर्नु छ त्यहाँ चाहिँ माइनस यहाँ पनि माइनस गर्नुस् यहाँ पनि माइनस गर्नुस् अब यो हेरिराख्नुपर्छ यो डबल माइनस भयो माइनस माइनस के हुन्छ प्लस माइनस मल्टिप्लाई माइनस प्लस हेरिराख्नुपर्छ यहाँ पनि डबल छ माइनस माइनस के हुन्छ यो प्लस भइन्छ माइनस मल्टिप्लाई माइनस प्लस भइसक्यो चाहिँ अब हेरिराख्नुपर्छ यहाँ चाहिँ 12x1 बाट यो 5x1 सबट्र्याक्ट हुन्छ भने कति हुन्छ 7x1 दिस इज इक्वल टु अब यो त फिनिस भइसक्यो यो चाहिँ माइनस 2y1 अनि यो प्लस 2y1 यो माइनस अब होइन यो माइनस त खतम भइसक्यो माइनस माइनस मिलेर चाहिँ प्लस भइसक्यो चाहिँ त यो प्लस 2y1 यो माइनस 2y1 क्यान्सल भइसक्यो चाहिँ यो क्यान्सल भइसक्यो तब यो कति हुन्छ 12x बाट चाहिँ 5x सबट्र्याक्ट हुन्छ भने 7x1 बाँचिहाल्यो र यो चाहिँ अब यहाँ माइनस माइनस मिलेर प्लस भइसक्यो यो माइनस होइन यो माइनस त क्यान्सल भइसक्यो चाहिँ अब यो प्लस 5 अनि प्लस 2 कति हुन्छ प्लस 7 भइसक्यो चाहिँ यो प्लस 7 भइसक्यो अब चाहिँ हेर्नु चाहिँ यहाँ 7x1 इज इक्वल टु कति भइसक्यो 7 आयो थियो यतिकै आयो थियो चाहिँ 7x1 इज इक्वल टु 7 त यो x1 इज इक्वल टु कति हुन्छ 7 यो 7 मल्टिप्लाईमा छ यो साइडमा आउँछ भने के हुन्छ डिभाइड हुन्छ चाहिँ त यो x1 इज इक्वल कति भइसक्यो 1 7 डिवाइडेड बाइ 7 यो कति भइसक्यो 1 त सो x1 इज इक्वल टु कति भइसक्यो 1 आयो यहाँ और लेख्नु होला यदि बीचमा इज इक्वल टु हुन्छ भने सो अघि और लेख्नु होला चाहिँ त्यसपछि चाहिँ एगेन लेखेर अब यो चाहिँ इक्वेसन यो x1 को जति भ्यालु आएको छ त्यो भ्यालु चाहिँ इक्वेसन 1 और 2 मा पुट गर्नु होला चाहिँ कतिमा इक्वेसन 1 और 2 मा पुट गर्नु होला मलाई लाग्छ भने 1 मा पुट गर्नु होला मलाई लाग्छ भने 2 मा पुट गर्नु होला दुवै इक्वेसन मध्ये कुनै पनि एउटा इक्वेसनमा यो चाहिँ x1 को भ्यालु के गर्नु होला पुट गर्नु होला त मैले पुट गरिरहेछु पुटिङ द भ्यालु अफ x1 in
इक्वेसन नम्बर 1 कमा लेखेर वी गेट लेख्नु होला। बुझिराख्नु भएको छ चाहिँ हैन। पुटिङ द भ्यालु अफ x1 इन इक्वेसन नम्बर 1। अब यो इक्वेसन 1 मा यो चाहिँ x1 को भ्यालु पुट गर्नु होला चाहिँ। इक्वेसन 1 कति दिएको थियो चाहिँ हेरिराख्नु भएको छ तपाईहरु। यहाँ हेर्नु चाहिँ इक्वेसन 1 हेरिराख्नु भएको छ कति छ 6x1 माइनस y1 इज इक्वल टु 1 छ। यो इक्वेसन नम्बर 1 हो। यो इक्वेसन नम्बर 1 मा मैले x1 को भ्यालु पुट गरिरहेको छु। हेरिराख्नु भएको छ। ल म यो चाहिँ रातिमा भिडियो बनाइरहेको छु कि त्यही भएर अलिक प्रोब्लम भइरहेछ। अब चाहिँ हेरिराख्नु भएको छ। मैले चाहिँ इक्वेसन हाराइदिए तपाईहरुलाई 6x1 माइनस y1 इज इक्वल टु कति भइसक्यो 1 भइसक्यो। अब भ्यालु पुट गर्नु होला चाहिँ हैन। 6 मल्टिप्लाई x1 को भ्यालु कति आएको छ यहाँ 1 आएको छ त 1। अब माइनस कति हुन्छ y1 इज इक्वल टु कति भइसक्यो 1। यो 6 भन्दा 6 माइनस y1 इज इक्वल टु कति भइसक्यो 1 भइसक्यो। तब यो चाहिँ कति हुन्छ अब 6। अब यो 6 को लाइक टर्म 1 हो चाहिँ। यो 6 को लाइक टर्म 1 हो। यो 6 जहाँ छ त्यही छ। यो प्लस 1 जुन छ हैन यो आरएचएस तिर छ। त्यो यो आरएचएस तिरबाट चाहिँ एलएस तिर जान्छ। मतलब यो साइडबाट यो साइडमा आउँछ हैन। दायाँबाट चाहिँ बायाँमा जान्छ भने त्यो के हुन्छ यो प्लस छ भने माइनस हुन्छ चाहिँ हैन। माइनस छ भने प्लस हुन्छ। तर यहाँ प्लस 1 छ त यो आरएचएस तिर चाहिँ प्लस 1 छ। त यो चाहिँ हैन एलएचएस तिर जान्छ भने के हुन्छ माइनस 1 भइहाल्छ। इज इक्वल टु अब यो माइनस y1 छ त यो साइडमा आउँछ भने प्लस y1 भइहाल्छ। त्यो घट्छ भने कति हुन्छ 5 इज इक्वल टु y1। सो y1 इज इक्वल कति भइसक्यो 5 भइसक्यो। त्यहाँ और लेख्नु होला। और लेखेर कमा लेख्नु होला। सहीमा और लेखेर कमा लेख्नु होला चाहिँ। देयरफोर y1 इज इक्वल टु 5। यो कति भयो यो चाहिँ y1 को भ्यालु आइसक्यो 5। अब त्यसपछि चाहिँ हेरिराख्नु भएको छ ए पोइन्ट कति थियो x1 कमा y1 इज इक्वल टु। अब ए पोइन्ट कति भइसक्यो यो। अब x1 को भ्यालु कति आएको छ हेरिराख्नु भएको छ यहाँ 1 कमा y1 को भ्यालु कति आइसक्यो 5 एन्ड बी पोइन्ट कति थियो बी पोइन्ट y1 अनि कमा x1 इज इक्वल टु। बी पोइन्ट त तपाईहरु क्वेशनमा पनि हेर्नु भएको छ चाहिँ हैन। भर्खर मैले हराएको क्वेशनमा चाहिँ बी पोइन्ट कति थियो y1 कमा x1 इज इक्वल टु। अब चाहिँ फर्स्टमा हेरिराख्नु चाहिँ कति छ यहाँ बी पोइन्टमा y1 त y1 को भ्यालु कति छ 5 कमा त्यसपछि x1 त x1 को भ्यालु हेरिराख्नु चाहिँ कति छ 1। यो 1 भइसक्यो। दुईटा पोइन्ट आइहाल्यो ए र यो बी पोइन्ट आइसक्यो चाहिँ। अब यो ए र बी बीचको डिस्टेन्स निकाल्नु होला। यहाँ चाहिँ लेख्नु होला using by distance formula। using by distance formula। using by distance formula लेख्नु होला चाहिँ। now using by distance formula लेख्नु होला चाहिँ। अब एबी को डिस्टेन्स निकाल्नु होला चाहिँ। यहाँ फर्मुला युज गर्नु होला x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को यो के भइसक्यो होल स्क्वायर भइसक्यो। अब चाहिँ यो x2 हेर्नु x1 y1 x2 y2 x1 y1 x2 y2 त x2 को भ्यालु कति छ 5 माइनस x1 को भ्यालु कति छ 1 त 5 माइनस 1 को होल स्क्वायर प्लस y2 यो x1 y1 x2 y2 को भ्यालु कति छ 1 माइनस y1 को भ्यालु कति छ 5 यो के भइसक्यो होल स्क्वायर। दिस इज इक्वल यहाँ चाहिँ हेरिराख्नु भएको छ 62 आयो। यो चाहिँ 5 माइनस 1 को होल स्क्वायर मिन्स 4 को होल स्क्वायर अनि प्लस यो 1 माइनस 5 मिन्स माइनस 4 को होल स्क्वायर। माइनस को साइन बढी छ माइनस लेख्नु होला 5 बाट 1 जान्छ 4 भएको छ 4 को होल स्क्वायर। त यो दिस इज इक्वल टु रुट अन्डर अब 4 को स्क्वायर 16 प्लस अब यो माइनस 4 को स्क्वायर कति हुन्छ 16 हुन्छ। माइनस 4 मल्टिप्लाई माइनस 4 कति हुन्छ 16। अब यो चाहिँ रुट दिस इज इक्वल टु रुट अन्डर कति हुन्छ 16 प्लस 16 कति भइसक्यो 32 भइसक्यो चाहिँ। अब यसलाई अब के गर्नु होला फ्याक्टराइज गर्नु होला चाहिँ 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32 चाहिँ। हेरिराख्नु भएको छ 2 2 जा 4 4 2 जा 8 8 2 जा 16 16 2 जा 32 भइसक्यो चाहिँ। अब यो 2 2 मिलिरहेछ 2 को स्क्वायर लेख्नु होला। यो 2 2 मिलिरहेछ 2 को स्क्वायर लेख्नु होला अनि यसको पेयर छैन भने 2 नै लेख्नु होला चाहिँ। दिस इज इक्वल टु अब हेरिराख्नु भएको छ यो 2 को पेयर छ
त्यो 2 यो 2 को पेयर छ त 2 यसको पेयर छैन यसको जोडा छैन त्यसैले यो 2 लेख्नु होला। यदि रुटको भित्र कुनै पनि कन्स्ट्यान्ट भेरिएबलको पावर 2 हुन्छ त्यसको लागि रुट के हुन्छ क्यान्सल हुन्छ। यो 2 को स्क्वायर छ त्यो 2 बाहिर आइहाल्यो मल्टिप्लाई 2 को स्क्वायर छ 2 बाहिर आइसक्यो अनि रुट अन्डर कति भइसक्यो 2 त 2 2 जा कति भइसक्यो 4 आई इन्टु रुट अन्डर यो 2 के भइसक्यो तपाईको चाहिँ यो एउटा के भइसक्यो लेन्थ आइसक्यो के को लेन्थ आइसक्यो चाहिँ यो एउटा लेन्थ आइसक्यो यो कति आयो यो स्क्वायर युनिट यो आइसक्यो यो एउटा एन्सर आइसक्यो के को एन्सर आइसक्यो एबी को लेन्थ आइसक्यो एबी इज इक्वल टु कति भयो 4 इन्टु रुट अन्डर 2 युनिट्स यो आइसक्यो एन्सर आइसक्यो एबी को चाहिँ लेन्थ कति हुन्छ त्यो आइसक्यो। अब के निकाल्नु होला चाहिँ यो इक्वेसन निकाल्नु होला। अब इक्वेसन कसरी निकाल्ने म तपाईहरुले निकालेर सिकाउन गइरहेको छु चाहिँ इक्वेसन कसरी निकाल्नु होला चाहिँ इक्वेसन पनि निकालेर हराइरहेको छु सरी तपाईहरुले डिस्टर्ब भइसक्यो हैन। अब चाहिँ इक्वेसन हेर्नु म तपाईहरुले निकालेर अब हराइरहेको छु। अब ए पोइन्ट कति थियो ए पोइन्ट कति आएको थियो यहाँ हेर्नु चाहिँ ए पोइन्ट यसमा आएको छ कति आएको छ यो 1,5 एन्ड बी पोइन्ट कति आएको छ 5,1 भर्खर मैले तपाईहरुले पोइन्ट निकालेर चाहिँ हेराएको चाहिँ ए पोइन्ट आएको थियो 1,5 एन्ड बी पोइन्ट आएको थियो 5,1 आएको थियो चाहिँ हैन। अब यो चाहिँ इक्वेसन द इक्वेसन अफ अ लाइन इज द इक्वेसन अफ अ लाइन इज। अब यो एबी को चाहिँ इक्वेसन निकाल्नु होला चाहिँ हैन। अब यो दुईटा पोइन्ट को इक्वेसन निकाल्ने फर्मुला युज गर्नु होला y - y1 इज इक्वल टु y2 - y1 बाई x2 - x1 अनि ब्र्याकेटमा हुन्छ x - x1 यो फर्मुला युज गर्नु होला चाहिँ किनभने यसमा दुईटा पोइन्ट छ ए एन्ड बी पोइन्ट छ। अब यो चाहिँ y - y1 तो y1 को भ्यालु कति छ x1 y1 को 5 x1 y1 को भ्यालु 5 भइसक्यो y2 अब x1 y1 x2 y2 को भ्यालु कति छ यहाँ 1 माइनस y1 x1 y1 कति छ 5 छ बाइ कति भयो x2 x1 y1 x2 को भ्यालु कति छ 5 माइनस x1 को भ्यालु x1 को भ्यालु कति छ 1 नै छ अनि मल्टिप्लाई कति हुन्छ x माइनस x1 त x1 को भ्यालु कति छ हेरिराख्नु छ x1 को भ्यालु 1 छ यहाँ 1 लेख्नु होला छ। अब यो 5 y - 5 दिस इज इक्वल टु चाहिँ अब 1 - 5 मिन्स कति हुन्छ -4 माइनस को साइन गेट छ माइनस लेख्नु होला 5 बाट यो 1 सब्ट्र्याक्ट हुन्छ भने -4 बाच चाहिँ यो 5 - 1 कति हुन्छ 4 अनि यो ब्र्याकेटमा कति भयो x - 1 अब हेरिराख्नु पछि यो चाहिँ y - 5 इज इक्वल टु अब यो 4 4 के हुन्छ क्यान्सल भइसक्यो यहाँ कति छ -1 अनि यो ब्र्याकेटमा कति भयो x - 1 यो 4 4 क्यान्सल किनभने 4 डिभाइडेड बाइ 4 कति हुन्छ 1 -1 4 -4 मा +4 ले डिभाइड हुन्छ -1 आउँछ यो 4 4 क्यान्सल भइसक्यो त -1 छ बाँकी भइसक्यो -1 र एन्ड -4 डिभाइडेड बाइ +4 त कति हुन्छ -1 त्यो -1 भइसक्यो त y - 5 दिस इज इक्वल टु कति हुन्छ अब -1 मल्टिप्लाई x माइनस x यो 1 मा x मल्टिप्लाई x हुन्छ 1 हुँदैन x हुन्छ किनभने अलरेडी यसको यो x को कोएफिसिएन्ट 1 छ तर लेख्नु हुँदैन यो चाहिँ अलरेडी चाहिँ हुन्छ यहाँ त -1 मल्टिप्लाई x कति हुन्छ -x या यो चाहिँ 1 लेख्नु हुँदैन किनभने यसको कोएफिसिएन्ट अलरेडी यहाँ 1 छ। अब -1 मल्टिप्लाई -1 त कति हुन्छ +1 1 1 जा 1 माइनस मल्टिप्लाई माइनस प्लस अब यसलाई सेपरेट गर्नु होला यो -x जुन छ आरएचएस तिर छ त यो एलएच तिर आउँछ भने +x भइहाल्छ अनि यो त्यसपछि +y जहाँ छ त्यही छ दिस इज इक्वल टु 1 यो 1 को 1 छ -5 जुन छ एलएचएस तिर छ यो -5 एलएचएस तिरबाट चाहिँ आरएचएस तिर जान्छ भने हुन्छ +5 हुन्छ कति हुन्छ +5 -5 एलएचएस तिर छ त यो -5 एलएचएस बाट चाहिँ आरएचएस तिर जान्छ भने कति हुन्छ +5 त x + y इज इक्वल टु कति हुन्छ 5 + 1 कति भयो 6 भइसक्यो यो चाहिँ रिक्वायर्ड इक्वेसन भइसक्यो के भइसक्यो रिक्वायर्ड इक्वेसन आइहाल्यो। त एबी को लेन्थ कति आएको थियो 4 * √2 युनिट र इक्वेसन कति आइसक्यो x + y इज इक्वल टु 6 यो रिक्वायर्ड चाहिँ के भइसक्यो इक्वेसन भइसक्यो तपाईहरुको।
अब हेर्नु यहाँ चाहिँ हेरिराख्नुभएको छ बिचमा जब इज इक्वल टु हुन्छ भने सो अघि के लेख्नुपर्छ अर लेख्नुपर्छ होइन यो त तपाईँहरूले थाहा होला त्यही भएर म सुरुदेखि लेखिरहेको छैन बिचमा इज इक्वल टु हुन्छ भने सो अघि अर लेख्नु होला चाहिँ यदि यो तपाईँहरूलाई होइन सोल्युसन 10 को ए चाहिँ जुन मैले भर्खर क्वेसनलाई सोल्युसन गरेर तपाईँलाई मैले हेराएको हो यदि सोल्युसन तपाईँहरूले समझमा आएको होला राम्रो लागेको होला भने प्लिज यो च्यानललाई लाइक पनि गर्नु होला सब्सक्राइब पनि गर्नु सब्सक्राइब गर्न नबिर्स्नु होला प्लिज।